नमस्ते आज चाहिँ म तपाईँहरूलाई पानी कसरी चेक गर्ने भनेर जानकारी दिनेछु होइन यो पानी चेक गर्ने मसँग छ होइन यो देखिरहनु भएको छ यो चाहिँ अल्कलिनिटी हो होइन यसको कसरी चेक गर्ने भन्ने बारेमा चाहिँ यहाँ दिएको हुन्छ यो फलो गर्नुपर्ने हुन्छ अनि यो भयो यो चाहिँ अमोनिया यसको भित्र यस्तो हुन्छ यो चाहिँ नम्बर हो जुन त्यो पानीको कलर आउँछ त्यो पानीको कलर चाहिँ यस्तो आउँछ ठिकै हो यो जिरो होइन 0.2 यो जब यो यो यिनीहरू जब हाई हुँदै जान्छ तब चाहिँ नराम्रो भन्नुपर्छ यो मतलब 0.2 0.5 भनेको चाहिँ राम्रो हो त्यस्तो हुन्छ यसको पनि सेम रेजेन्ट हो होइन यो चाहिँ रेजेन्ट अब रेजेन्ट 4 रेजेन्ट 3 अब रेजेन्ट 2 रेजेन्ट 1 हुन्छ होइन त्यस्तै हो यो अल्कलिनिटी भइहाल्यो यो चाहिँ क्याल्सियम म्याग्नेसियम हो यो क्याल्सियम म्याग्नेसियम कस्तो हुन्छ भने यहाँ यस्तो देखिरहनु भएको छ होइन यो 5 ml 2.5 ml हुन्छ होइन अब यो म्याग्नेसियम टेस्ट गर्दा चाहिँ 2.5 ml पानी लिनुपर्छ क्याल्सियम टेस्ट गर्दा चाहिँ 5 ml पानी लिनुपर्ने हुन्छ यसको यो चाहिँ रिजल्ट हो होइन यो रिजल्ट चाहिँ ठुलो छ यहाँ चाहिँ रिजल्ट त्यो नम्बर अनुसारको रिजल्ट हुन्छ हामीले त्यो पानी चेक गर्दा कति कति स्टेपमा कस्तो कस्तो कलर चेन्ज भयो होइन त्यो अनुसारले यो चाहिँ रिजल्ट हो अन्तिममा यो टेस्ट किट यो पिएच हुन्छ पानीको पिएच चेक गर्ने यो चाहिँ अनिवार्य यो चाहिँ प्रायः यिनीहरू यो अल्कलिनिटी अमोनिया म्याग्नेसियम के अमोनिया होइन अनि क्याल्सियम म्याग्नेसियम टेस्ट नगरे पनि यो चाहिँ टेस्ट गर्नुपर्ने हुन्छ हामीलाई यो चाहिँ पिएच यो चाहिँ इम्पोर्टेन्ट हुन्छ यो लेखिरहनु भएको छ यो चाहिँ पिएचको नम्बर हो यो चाहिँ धेरै लो पनि राम्रो हुँदैन धेरै हाई पनि राम्रो हुँदैन मतलब यो 6.7 यो चाहिँ 7 देखि उँभो चाहिँ यो 7 देखि उँभो नम्बर आयो भने चाहिँ पानी राम्रो मानिन्छ 8 अब यो 8 अब यहाँदेखि उँभो पनि खासै राम्रो हुन्छ 8.50 8.80 9.10 यिनीहरू पनि खासै राम्रो नम्बर हो हाई भए पनि अब यसलाई चाहिँ ठिक्क यतिमा राख्नु यो जुन यो हरियो लाइन छ यिनीहरूमा चाहिँ राम्रो हो 7.5 देखि उँभो चाहिँ राम्रो हो बारेमा भिडियो चाहिन्छ त्यसको बारेमा मलाई कमेन्टमा भनिदिनु होला म भिडियो ल्याउने कोसिस गर्ने प्रयत्न